सम्पूर्णमा मेरो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ लैङ्गिक समानता। एउटै कोख एउटै बेला सबको जन्म भो, विभेद गर्ने जनार्दन होइन समाज पो हो। सृष्टि चल्छ स्त्री पुरुष समान हुनुपर्छ, जन्म दिने नारी बिना संसार कसरी चल्छ, जन्म दिने नारी बिना संसार कसरी चल्छ। गृह धान्ने नारीले राष्ट्र धान्न नसक्ने रे, त्यो गृहमा हुर्केको छोरा सबैमा सक्षम रे। लेख्या गाथा पढ्याएन दिएकै छ नारी हक, लैङ्गिक समानतामा कोही भएन एक मत, लैङ्गिक समानतामा कोही भएन एक मत। जति कोटा बाढे पनि अझै आएन समानता, चढ्लिन शिखर बुहारी छोराले साथ दिँदा। लैङ्गिक समानता ल्याउन कला र जन्मिन, नारी हक ल्याउन धेरै चेलीले कर्म गरिन्, नारी हक ल्याउन धेरै चेलीले कर्म गरिन्। नभन मेरा माता पिता तथा एक नारी होस्, दिए अवसर सक्छ नारी बरु अवसर दिनुहोस्, दिए अवसर सक्छ नारी बरु अवसर दिनुहोस्। यदि आउँथ्यो भने महिला पुरुष समान किन गर्नु पर्थ्यो अरे आज यो कार्यक्रम? आउँछ यस्ता समस्या समयमै बुझ्नुपर्छ, सोच विचार गरेर समाधान गर्नुपर्छ, सोच विचार गरेर समाधान गर्नुपर्छ। धन्यवाद। प्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार छ। मेरो कविता गद्यात्मक शैलीमा रहेको छ, कविता शीर्षक रहेको छ लैङ्गिक समानता बाँकी कविताबाट। मन्दिरमा गए
सिद्धार्थ गौतम जन्माउने माया देवी हुँ म सिद्धार्थ गौतम जन्माउने माया देवी हुँ म राजा राम जन्माउने कौशल्या हुँ म कृष्णलाई जन्म हुर्काउने यशोदा पनि हुँ म कृष्णलाई जन्म हुर्काउने यशोदा पनि हुँ म लैङ्गिक समानता व्यवहार मुखी समृद्धिको वरदान बन्नुपर्छ हामी सबै मिली समृद्धिको वरदान बन्नुपर्छ हामी सबै मिली समानताका लागि निडर भई हिम्मत गरौँ कानुनका बन्द दरवाजा खोल्न अघि बढौँ कानुनका बन्द दरवाजा खोल्न अघि बढौँ नारी हौ तिमी सबल हौ स्वशक्तिको पहिचान गर शारदा दुर्गाको रूपमा नयाँ पहिचान छ र शारदा दुर्गाको रूपमा नयाँ पहिचान छ र समानताको युगमा आज असमानता केही नरहोस् स्त्री पुरुष या अन्य कुनै भेदभाव कोही नअटोस् स्त्री पुरुष या अन्य कुनै भेदभाव कोही नअटोस् भविष्यको आठ प्रकार हुनुपर्छ मानवताको लागि सबै छोराछोरी समान हुनुपर्छ मानवताको लागि सबै छोराछोरी समान हुनुपर्छ छोरीको पनि छोरा जसरी पढ्ने वातावरण हुनुपर्छ रोजगार व्यवसाय राजनीति जान्ने वातावरण बन्नुपर्छ रोजगार व्यवसाय र राजनीति जान्ने वातावरण बन्नुपर्छ ज्याला मजदुरी भ्रष्टाचारी अब हट्नुपर्छ अत्याचार हिंसा र बलात्कार अब हट्नुपर्छ अत्याचार हिंसा र बलात्कार अब हट्नुपर्छ बाल विवाह दाइजो प्रथा अब रोक्नुपर्छ बोक्सी आरोप लगाउनेलाई सधैँ गोली ठोक्नुपर्छ बोक्सी आरोप लगाउनेलाई सधैँ गोली ठोक्नुपर्छ हस्त धन्यवाद Thank you.
के गर्यो भगवान को सुंदर सृष्टि नारी सहनशीलता र कुमारी
Jangan lupa